तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नमो विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नमो विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सबैलाई मेरो प्रणाम नमस्कार। सर्व जगत नियन्त्रक परब्रह्म परमात्माको असीम कृपाद्वारा हामी यस धरतीमा मानव जीवन प्राप्त गरेका छौँ र त्यही मनुष्यत्वको मानवताको परिचय दिनका लागि हामी संसारमा घुमिराखेका छौँ। त्यसै अन्तर्गत हामीले यहाँ पनि अथवा हाम्रो यस श्री पाइलट बाबा फाउन्डेसनद्वारा सञ्चालित पाइलट बाबा आश्रम एवं पाइलट बाबा आश्रमद्वारै सञ्चालित श्री आत्रेय ऋषि गुरुकुलममा हामीले यहाँ स्थापना गरेका छौँ र यस आत्रेय ऋषि गुरुकुलममा बटुकहरू संस्कृत अध्ययन गर्दछन् र यो पाइलट बाबा मेडिटेसन हल यानि योग हल हो र यहाँ हजुरहरूले आश्रम हो। यहाँ आएर हजुरहरूले आफ्नो आध्यात्मिक र एउटा भौतिकताबाट विचलित भइरहेको मनस्थितिलाई शान्त बनाउन सक्नुहुनेछ र हजुरहरूले यस आश्रममा आएर आफ्नो विचलन भएको मनलाई दुविधामा रहेको मनलाई स्थिति शान्त बनाउन सक्नुहुनेछ। यहाँनिर अनेक गुरुहरूद्वारा आध्यात्मिकताको बारेमा प्रवचन हुनेछन् र हजुरहरूलाई म जानकारी गराउँछु कि यस पाइलट बाबा आश्रमको स्थापना के का लागि भयो भन्दाखेरि पाइलट बाबा एक सिद्ध महापुरुष हुनुहुन्छ। उहाँको जन्म भारतको बिहारमा भएको एउटा राजखान परिवारमा भएको हो र उहाँ भारतीय जुन सैनिकको एयर मतलब फाइटरम्यान हुनुहुन्थ्यो, पाइलट क्याप्टन हुनुहुन्थ्यो र उहाँलाई त्यस भौतिकताबाट जुन चरम चुरीमा पुगेको भौतिक सुखबाट मन वैराग्य बनिसकेपछि उहाँले यस अध्यात्मलाई अँगाल्नु भएको हो र उहाँले अध्यात्मलाई अँगाल्ने क्रममा साधना गर्ने क्रममा नेपालका पहाड कन्दरा सिद्धपीठहरू अनेक तीर्थहरू भ्रमण गरी आफूले आफूलाई स्वतः सिद्ध गर्नुभएको छ र उहाँले आफ्नै जीवनलाई सुनाम धन्य बनाउनु भएको छ। यस्ता महापुरुषको नामद्वारा यस आश्रमलाई स्थापना गरियो र उहाँको नाममा स्थापना भएको यस आश्रम विगत 2068 सालदेखि सञ्चालनमा आएको छ र 68 सालमा महायोगी पाइलट बाबाकै करकमलद्वारा यो उद्घाटन गरिएको हो र यस आश्रममा आउने व्यक्तिहरूले एउटा
आनन्दको अनुभूति प्राप्त गर्नेछौँ। किनकि हामी संसारमा हर कोही आनन्दको लागि हिँडिराखेका छौँ। चाहे त्यो कमिला किन नहोस्, झिङ्गा किन नहोस्, हात्ती किन नहोस्, मानव किन नहोस्, सबै आनन्द प्राप्तिको लागि लडिराखेका छौँ, हुनिराखेका छौँ। र त्यो आनन्द के हो भन्ने चिज केवल मानवताले प्राप्त गर्न सक्छ। किनकि सबैले आफ्नो आफ्नो कर्तव्य गरिराखेका छौँ र मनुष्य भइसकेपछि मनुष्यले गर्न सक्ने कर्तव्य के हो भन्दा हाम्रो जीवन के को लागि हो, मानव के को लागि हो र जीवन र जगत के को लागि हो भन्ने कुरा बुझ्नु जरुरी छ। त्यो बुझाउनको लागि र मानवले आफ्नो वास्तविक स्वरूप जान्नको लागि यस्तो यो संस्थाहरू स्थापना भएका हुन्छन्। त्यसै अन्तर्गत यो महायोगी आश्रम, पाइलट बाबा आश्रम जुन सूर्य विनायक भक्तपुर माथि गुन्डुमा अवस्थित छ र यो आश्रममा पनि प्रत्येक दिन बिहान 5:30 देखि 6:30 बजेसम्म यहाँ अनेक प्रकारका प्रवचन, योग अभ्यासहरू हुने गरेका छन्। 1 घण्टा र सानो सानो विषयलाई लिएर पनि गम्भीर चिन्तन हुने गरेका छन्। किनकि जीवन सानो छ तर जीवनको वास्तविक तत्त्व धेरै ठुलो छ। त्यो तत्त्व बुझाउने कोसिस यहाँ गरिन्छ र हाम्रो जीवन मानव के हो र मानवले गर्ने कर्तव्य के हो त्यो बुझ्दाखेरि जुन प्रकारको आनन्द प्राप्ति हुन्छ त्यो अरूमा आनन्द छैन। र संसारी तत्त्वमा भन्दा आध्यात्मिक जुन तत्त्व छ, आत्मस्वरूप छ, त्यसमा आनन्द छ र सुख पनि हामीभित्रै छ, दुःख पनि हामीभित्रै छ। र भनिएको पनि छ मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मनुष्यको कारण मन नै हो जो सुख र दुःखको कारण। त्यसैले सुख पनि हामीले उत्पन्न गराउँछौँ, दुःख पनि हामीले उत्पन्न गराइराखेका हुन्छौँ। किनकि यो सुख र दुःख भन्ने चिज काहीँ किनेर ल्याइने होइन, यो फ्रीमा उत्पन्न हुनेछ, आफ्नै स्वरूपबाट उत्पन्न हुने चिज हुन्। र यी तमाम चिजहरूलाई निपुण अथवा यी निराकार निर्गुण पार्नलाई निर्मूल पार्नको लागि आध्यात्मिक साधना धेरै महत्त्वपूर्ण छ। र आजको जमानामा पूर्वीय दर्शन जुन फिलोसोफी हाम्रो दर्शन छ, उपनिषद छ, यी सबैको वास्तविक तत्त्वलाई सबैले बुझ्ने कोसिस गरिराखेका छन्। किनकि मानवले बुझ्न पर्ने त त्यही हो जुन चिज मानव भएर गर्नुपर्ने हो। पशुले आफ्नो गर्ने कर्तव्य गरिराखेका छौँ तर हामी मानव भएर भुलिराखेका छौँ। खानु, बस्नु, आफ्नो हर क्रियाकलाप त अरू जन्तुले नै गरेका छन्। बच्चा सन्तानहरू पाल्नु, परिवार पाल्नु कुत्ताले पनि गरेको छ, गाई भैँसीले पनि गरेको छ। तर मनुष्य भइसकेपछि के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ हाम्रो दर्शनले बताउँदछ। त्यही दर्शनको प्रचार प्रसारको लागि, त्यही दर्शनलाई केही टेवा पुगोस्, त्यसमा केही ऊर्जा बढोस् भनेर यो महायोगी पाइलट बाबा फाउन्डेसन सञ्चालन भएको छ र त्यस अन्तर्गत यो आश्रम पनि त्यही अनुरूप भएको छ। हामीले यहाँ वेदका शिक्षाहरू दिन्छौँ, वेदले बताएको अनुशासनलाई हामीले यहाँ प्रचार प्रसार गर्नेछौँ। किनकि हाम्रो दर्शन अलौकिक दर्शन हो, जुन दर्शनले विश्व मानवलाई, विश्व ब्रह्माण्डलाई सञ्चालन गर्न सक्ने क्षमता छ। वेद त्यस्तो चिज हो जुन वेदले सम्पूर्ण ब्रह्माण्ड सृष्टि रचना गरेको छ र वेदको आधारमा यो संसार अडेको छ। यो कुरो बुझ्न धेरै गरिब छ र कठिन छ। यो बुझ्नको लागि हामीले ध्यान साधना गर्नैपर्छ र विशेष गरेर शरीरको लागि पनि हामीले योग गर्नुपर्छ। किनकि हाम्रा जुन चित्त, बुद्धि, अहङ्कार 4 प्रकार अन्तःकरण चतुष्टय छन्, तिनीहरूमा चित्तलाई शुद्ध गर्नको लागि हामीले कर्म गर्नुपर्छ। त्यो कर्म भनेको योग हो। र किनकि भनिएको पनि छ योगेन चित्तस्य, योगले चित्तको शुद्धि हुन्छ। त्यसैले योग गर्नु जरुरी छ। योगः कर्मसु कौशलम पनि भनिएको छ। योग भनेको त्यो हो जुन आफूले दिएको कर्तव्य कर्मलाई कुशलतापूर्वक निर्वाह गर्नु योग हो। र हाम्रो मानवको कर्तव्य के हो, कर्म के हो भन्दा हामीले वास्तविक परमात्मा तत्त्वलाई चिन्नु हो। यदि हामीले त्यो तत्त्वलाई चिन्न सक्यौँ भने हामी वास्तविक योगी भयौँ। त्यही यस्तै चिज हामीले यहाँ प्रभावित हुन्छ। किनकि अनेक उपनिषदहरू छन्, गीताहरू छन्, सबैमा हामीले गीतामा पनि अनेक प्रकारका उपदेशहरू पाउन सक्छौँ तर हामीले त्यसलाई मनन गर्न सकेनौँ। गीताले भनेको छ, यसो भनेको छ भन्दै हिँड्छौँ तर वास्तविक तत्त्व के हो, गीताले दिएको कुरालाई कसरी मनन गर्ने, त्योतिर हाम्रो ध्यान जान सकेन। किनकि हामी बहिर्मुखी भएका छौँ, अन्तर्मुखी हुन सकेनौँ। किनकि वास्तवमा हामी अन्तर्मुखी हुनु पर्दथ्यो, हामीले हाम्रो तत्त्वलाई खोज्नु पर्दथ्यो तर त्यो कहिले खोज्न सकेनौँ। जबकि कस्तुरीको वासना आफैमा छ तर कस्तुरी भट्किराखेको हुन्छ। त्यसै गरी हामी सुख हामीभित्रै छ, हामी बाहिर सुख खोजिराखेका छौँ। सुख प्राप्त गर्नको लागि आफूले अन्तर्मुखी हुनु जरुरी छ। यही कुरालाई हाम्रो दर्शनले विस्तृत बताएको छ र हजुरहरूलाई म भन्छु उपनिषद जसमा सबभन्दा पहिलो ईशावास्य उपनिषद छ, त्यसले पहिलो मन्त्रले के भन्छ भने ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्
तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्वेद्धनम। माने यो संसार कसैको अधीनमा छ, यो संसार हाम्रो अधीनमा छैन, त्यो तत्त्व परमात्मा तत्त्वको अधीनमा छ, परमात्माको अधीनमा यो संसार छ। त्यसैले यसलाई त्याग भावनाद्वारा हामी यहाँ काम गरौँ। मानव एउटा म्यानेजरले मालिकको काम गरे कसरी गरौँ, हामी एउटा म्यानेजर हौँ, यसको मालिक अरू नै छ, त्यो भावले काम गरौँ। तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्वेद्धनम। माने कसैलाई पनि दुःख दिने, कसैको पनि धनलाई आँखा कुदृष्टि राख्ने, कसैको कुनै पनि प्रकारको वस्तुमा कुदृष्टि राख्ने मार्गलाई हामी हटौँ, त्यो प्रकारको भावनालाई हटौँ भन्ने हाम्रो दर्शनले ज्ञान दिएको छ। आज संसारमा ठुलो चुनौती यही बनेको छ। जुन चुनौती छ, जुन चुनौतीले गर्दा हामीलाई अलिकति महसुस के भइरहेको छ भने हामी त दुःखी छौँ, हामी भट्किराखेका छौँ, हामी कसरी सुख प्राप्त गर्ने भन्ने कुरा हामीलाई चिन्त व्याकुल बनाइराखेको छ। त्यो चिज प्राप्त नभएर जुन चिज हाम्रा दर्शनले बताएका छन्, हाम्रा दर्शनले भनेको छ अरूको हित गर, अरूलाई कल्याण गर अनि आफ्नो स्वतः कल्याण हुनेछ। तर हामी बिल्कुल शास्त्रलाई त्यागेर हामी बहिर्मुखी भएका छौँ, अन्तर्मुखी हुन छोडेर बाहिरी संसारलाई हेरिराखेका छौँ। किनकि हामीभित्र जुन आनन्द छ त्यो आनन्द बाहिर छैन। तर हामी चाहन्छौँ चामल भात खान, बासमती चामलको भात खान, तर कोदो रोपिराखेका छौँ, कोदोको बिउ छरिराखेका छौँ। कसरी प्राप्त हुन सक्छ? त्यही कुरो हो, हामी सुख चाहन्छौँ, हामी दुःखलाई चाहिँ समाइराखेका छौँ। त्यसैले यो संसार बुझ्नु छ, यदि आफूले सुख आनन्द प्राप्त गर्नु छ भने यो उसमा लाग्नु पर्दछ, कर्म गर्नुपर्छ। कर्म कस्तो प्रकारले गर्ने भन्दा सत्कर्म भन्ने हुन्छ। कर्म दुई प्रकारको हुन्छ, एउटा कुकर्म, एउटा सत्कर्म। तर हामीले गर्नुपर्छ कर्म कस्तो हुन्छ? सत्कर्म। त्यो सत्कर्म गरेर यो जीवनलाई व्यतीत गर्न सक्नुपर्छ। त्यही ईशावास्य उपनिषदको दोस्रो मन्त्रले के भन्छ भने कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतं समाः। माने कर्म गर्दै यो संसारमा म 100 वर्षसम्म बाँचु भन्ने भावनाले कर्म गरौँ। तर कर्म कस्तो गरौँ भने चित्त शुद्धिको लागि, मन शुद्धिको लागि कर्म गरौँ। अनि मन चित्त शुद्धि भइसकेपछि त अनि वास्तविक तत्त्व प्राप्ति त स्वतः हुनेछ। त्यसैले हाम्रा यी इन्द्रियहरू छन् 6वटा जुन विषयलाई ग्रहण गर्छन्। नाक, कान, आँखा, छाला, मुख, त्यो जिब्रो जुन छ, यी विषयमुखी भए हामीले यिनलाई नाकले चाहे राम्रो गन्ध सुन्न त्यही सुन्न चाहन्छौँ, हामी तेल कहिले पनि तिरस्कार गर्न सकेनौँ। छालाले कोमल स्पर्श गर्न चाहन्छ, आँखाले राम्रो मात्र देख्न चाहन्छ र कानले राम्रो मात्र सुन्न चाहन्छ। तर त्यो कस्तो राम्रो भन्दा नाशवान चिजलाई राम्रो चाहन्छ। हामी सत्य चिज त अरू नै छ, बस यो आँखाले उस शक्तिपुञ्जको ध्यान दर्शन गरौँ। यो नाकले चाहिँ उस शक्तिको जुन गन्ध गर्ने, शक्ति ग्रहण गर्ने जुन प्रकारको शक्ति परमात्माले बनाइदिनु भयो, त्यही शक्तिलाई चिन्ने प्रयास गर्न कहिले सकेनौँ। र कानले पनि वास्तविक तत्त्व सत्य कहिले पनि सुन्न चाहेनौँ। त्यसैले हाम्रा यी इन्द्रियहरू विषयोन्मुख त भएका छन्, तर विषयले हामीलाई बडो दुःख दिइराखेको छ। त्यसैले विषय वासनादेखि अलिकति मुक्त नभइकन हामीले वास्तविक आनन्द प्राप्त गर्न सकिँदैन। यही आनन्द प्राप्ति के हो, आनन्दको मार्ग के हो भन्ने कुरा हाम्रो दर्शनले बताएको छ। आउनुहोस् तपाईँहरूले पनि हाम्रो यस दर्शनलाई अध्ययन गरौँ, मनन गरौँ। हाम्रो पूर्वीय दर्शन बडो गम्भीर छ, जसले वसुदैव कुटुम्बकमको भावना बोकेको छ। संसार हाम्रो कुटुम्ब हो, संसार हाम्रै परिवार हो भन्ने भावना बोकेको छ भने यसमा कुनै प्रकारका द्वेष भावना विद्वेष छैनन्। यसमा कसैलाई त तिरस्कृत त फलानु भन्ने छैन। यसमा त हामीले सबैलाई ग्रहण गरेर लान सक्ने क्षमता छ। बस यसको अध्ययन गर्न जरुरी छ, बुझ्नु जरुरी छ, यसलाई मनन गर्नु जरुरी छ। त्यसैले त्यो तत्त्व कस्तो छ भन्दा त्यसलाई चाहिँ श्रवणद्वारा, मननद्वारा, चिन्तनद्वारा अध्ययन गर्नुपर्छ। उपनिषदमा कसैले आफ्नो एउटा चेलालाई उपदेश भनेको छ, अरे आत्मा वा अरे द्रष्टव्यो, मन्तव्यो, श्रोतव्यो, निधिध्यासितव्य भनेको छ। त्यसैले यो आत्मा माने त्यो परमात्मा तत्त्व जुन छ, शक्ति कुन छ, जुन शक्तिद्वारा हामीले संसारमा हिँडडुल गर्न सकेका छौँ, जुन शक्तिद्वारा हामीलाई चाहिँ हर क्रिया गर्न मिलेको छ, त्यो शक्ति चिन्नको लागि के गर्नुपर्छ भन्दा पहिला मनन गर्नुपर्छ, श्रवण गर्नुपर्छ। अनि श्रवण गरिसकेपछि मनन गरेपछि चिन्तनपछि अनि निधिध्यासितव्यम, त्यस तत्त्वलाई जानिसकेपछि त्यसैमा रम्न सक्नु पर्दछ। त्यो रम्ने बाटो हामीले कहाँ पाउँछौँ भन्दाखेरि बस हाम्रा परम्पराका आचार्यहरूबाट, गुरुहरूबाट र यस्तै अध्यात्म अनुसन्धान केन्द्रहरूबाट हामीले प्राप्त गर्न सक्दछौँ। यहाँ यो महायोगी पाइलो बाबा आश्रम जुन विगत 2068 सालदेखि सञ्चालनमा आएर यहाँ अनेक प्रकारका प्रत्येक दिन केही न केही नयाँ ऊर्जाशील व्यक्तिहरूलाई ऊर्जा प्रदान गरिराखेका छौँ। र आउनुहोस् तपाईँहरू पनि यसमा सहभागी बन्नुहोस् र हामीले पनि यस आश्रमलाई केही माध्यमद्वारा सञ्चालन गरौँ, एउटा केही नयाँ अनुरूप दिउँ भनेर
सोचिराखेका छौँ र अहिलेको समय अनुरूप यसलाई हामीले चलाइराखेका छौँ। यसमा सबैलाई स्वागत छ र हाम्रो यो भौतिक विरासत र विलासी जीवनबाट तनावमुक्त हुने ठाउँ भनेकै यस्तै अनुसन्धान केन्द्र, आध्यात्मिक फाउन्डेसनहरू र जहाँ हाम्रा ग्रन्थहरूले बताएका मार्गहरूलाई उपदेश गरिन्छ त्यही नै प्राप्त गर्न सकिन्छ। त्यस अन्तर्गत यसपालित आश्रम पनि हजुरहरूको लागि एउटा मनलाई एकत्रित गर्ने ठाउँ बन्न सक्नेछ। मेरो यही